नमस्कार दर्शकबिन, स्वागत छ यहाँलाई। मेरो साथी टिभी हेरिरहनु भएको छ, म सुरेश सुनार उपस्थित भएको छु। दर्शक महानुभावहरू, एउटा एक्सक्लुसिभ खबरका साथमा आज हामी उपस्थित भएका छौँ। प्रसङ्ग हो अभिनेता पल शाहलाई नवलपुर जिल्ला अदालतबाट सुनाइएको फैसलाको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, मुद्दा दर्ता भएको 6 महिना पछाडि नवलपुर जिल्ला अदालतले पल शाहको केसमा फैसला गरेको छ। यो फैसला नवलपुर जिल्ला अदालतले आज नै गरेको हो। पल शाहलाई 2.5 वर्षको जेल सजाय, 25,000 रुपियाँ जरिवाना र 10,00,000 रुपियाँ क्षतिपूर्ति सहितको फैसला जिल्ला अदालत नवलपुरले सुनाएको छ। अब यो फैसला तनहुँ जिल्ला अदालतमा के होला भन्ने धेरैलाई लागेको छ। प्रसङ्ग त्यहीँबाट सुरु गरौँ। तनहुँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको 6 महिना पुगिसकेको छ। तनहुँ जिल्ला अदालतमा यो विचाराधीन मुद्दाले कस्तो मोड लिएला त? पल शाह भदौ महिनामै छुट्लान् त भन्ने विषयहरू धेरै आइरहेको छ। यति बेला पल शाह तनहुँकै कारागार भएका कारणले गर्दाखेरि पनि धेरैलाई त्यही हुनसक्छ। अब पल शाहलाई तनहुँ जिल्ला अदालतले त्यही फैसला सुनायो भनेदेखि तनहुँ जिल्ला अदालतको र नवलपुरको फैसला एकैपटक कार्यान्वयन हुन्छ अथवा त्यहाँबाट पनि पल शाह नवलपुरमा गएर जेल बस्नुपर्ने हो। यो विषयमा तपाईँलाई आज हामी जानकारी दिँदैछौँ। दर्शक महानुभावहरू, क्षतिपूर्ति सहितको भनिएको छ, 10,00,000 रुपियाँ क्षतिपूर्ति सहितको 2.5 वर्ष जेल सजाय भनेको। 2.5 वर्ष पल शाह जेल नै बस्नुपर्छ, 10,00,000 रुपियाँ क्षतिपूर्ति पनि दिनुपर्छ र 25,000 रुपियाँ जरिवाना पनि तिर्नुपर्ने हुन्छ। यही केसलाई अब पल शाहले उच्चमा गएर पुनरावेदन गर्न सक्छन्। त्यो भयो भनेदेखि के हुन्छ त भने पल शाह यदि उच्चमा आए, तनहुँ नवलपुर जिल्ला अदालतको फैसला मलाई मान्ने हुने छैन भनेर उनी पुनरावेदन गर्न सक्छन् पोखराको उच्च अदालतमा आएर। यदि कानुनले सदर, उच्च अदालतले सदर भनेर फैसला गरिदियो भने मान्नै पर्छ पल शाहले। यदि बदर गरेर उच्चले आफ्नो फैसला पनि सुनाउन सक्छ। त्योभन्दा पहिले तनहुँको फैसला पल शाहले कुर्लान् अथवा पल शाहले तनहुँको फैसला नकुरिकन पनि उनी उच्चमा आउन सक्छन्। लगभग भदौ महिनामा नै दुवैतर्फको फैसला हुन्छ रे भन्ने कुरा आइरहेको थियो। यदि दुवैतर्फबाट फेरि फैसला कुरेर बस्यो भनेदेखि पल शाहले दुवैतर्फ एकैचोटि उनी पुनरावेदन पनि गर्न सक्छन्, नत्र पल शाहले नवलपुरको लागि मात्रै पनि पुनरावेदन गर्न सक्छन्। पल शाहका वकिल कमल मोहन वाग्लेका अनुसार उहाँहरू फेरि उच्चमा जाने कुरा चल्दैछ। अब परिवारको अवस्था हेरेर र पल शाहको मुद्दा हेरेर उनीहरू उच्चमा जाने भएका छन्। पल शाहलाई जबरजस्तीकरणको मुद्दा छैन भने उनलाई नाबालिकालाई यौन दुराचार गरेको भनेर फैसला गरिएको छ। यो फैसलामा पल शाहले दुवैतर्फबाट सजाय भोग्नुपर्छ। यदि भोलि तनहुँको जिल्ला अदालतले पनि यही फैसला गरिदियो भने भोलि उनी उच्चमा आएर दुवैतर्फबाट लड्नुपर्ने हुन्छ। एकैपटक उनी 2.5 वर्ष नवलपुर जिल्ला अदालतको फैसलालाई कार्यान्वयन गरेर उनी भित्र बस्यो भने भोलि तनहुँको फैसला पनि त्यहीँ गन्ने र त्यहीँ मान्ने हुन्छ। दर्शक महानुभावहरू, फागुनको 10 गते पल शाहलाई नाबालिका विरुद्धको जबरजस्तीकरण गरेको अभियोगमा तनहुँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो, तर फैसलामा भने अर्कै फैसला आएको छ। जबरजस्तीकरण नभई नाबालिकालाई यौन दुराचार गरेको भनेर नवलपुर जिल्ला अदालतले फैसला गरेको छ। तनहुँको विचाराधीन मुद्दामा अहिले हामी केन्द्रित छैनौँ। अहिले हामी भर्खरै तपाईँलाई जानकारी दिउँ, आज मात्रै जिल्ला अदालत नवलपुरले गरेको फैसलाको विषयमा तपाईँलाई जानकारी गराउँ। यो फैसलाको विरुद्धमा उनी उच्चमा पनि जान सक्छन्।